नमस्कार कार्यक्रम विपद सरकारमा म शिव शर्माको कार्यक्रम विपद सरकार मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2 र इन्टरनेट अनलाइनको www.kalikanews.com बाट सुनिरहनु भएको छ। कार्यक्रम विपद सरकार नेपाल पानी सदुपयोग फाउन्डेसनको सहकार्यमा कालिका एफएमले उत्पादन गर्दै आएको छ। कार्यक्रम विपद सरकार हरेक आइतबार बिहान 8:15 बजेबाट सुन्न सक्नुहुनेछ। कार्यक्रम विपद सरकारमा हामीले जल उत्पन्न प्रकोप, विपद, त्यसको व्यवस्थापन, क्षति न्यूनीकरण लगायतका विषयमा विशेष छलफल गर्ने गर्छौँ। आजको श्रृङ्खलामा विपदको कारण महिलामा परेको प्रभावका बारेमा छलफल गर्दैछौँ। हामीसँग नेपाल पानी सदुपयोग फाउन्डेसनका अनुसन्धान संयोजक मीना अधिकारी छलफलमा हुनुहुन्छ। यहाँलाई स्वागत छ कालिका एफएममा। हजुर, धन्यवाद। नेपाल पानी सदुपयोग फाउन्डेसनको तर्फबाट अनुसन्धान संयोजक भएर पूर्वी राप्ती क्षेत्रमा अनुसन्धान गर्नुभयो, समग्रमा अनुसन्धान चाहिँ कस्तो रह्यो? समग्रमा अनुसन्धान चाहिँ निकै के भन्छ रोमाञ्चक, अनि त्यसपछि अब त्यसमा चाहिँ अनेक किसिमका चाहिँ जुन सुरु प्रारम्भिक रूपमा चाहिँ अनुसन्धान गर्दाखेरि चाहिँ जे उद्देश्यहरू राखिएको थियो तिनीहरूभित्र खोतल्दै जाँदा निकै के अरे इन्ट्रेस्टिङ कुराहरू चाहिँ हामीले पहिलायौँ होइन। त्यो सन्दर्भमा त्यसरी हेर्दा चाहिँ रोमाञ्चक रह्यो र केही कुराहरू चाहिँ जस्तो स्थानीय निकायहरू या अहिले चाहिँ लोकल होइन स्थानीय सरकारहरू हुनुहुन्छ उहाँहरूलाई सुझाव दिने चाहिँ विषयहरू आएको छ र हामी त्यसको अब तयारीको क्रममा छौँ र त्यो हिसाबले अब फलदायी रह्यो भन्छ। अनुसन्धान गर्दै गर्दा, सर्वे गर्दै गर्दा त्यस्तो सुझाव दिनपर्ने विषयहरू चाहिँ के रहेछन्? यस्तो यो परियोजना नि खास गरी के भने क्यानेडियन सरकारको सहयोगमा चाहिँ सपोर्टमा सञ्चालन भएको सन् 2019 बिगिनिङबाट चाहिँ सुरुवातबाट चाहिँ हामीले सुरुवात गरेको। यसको मूल विषय चाहिँ जल उत्पन्न प्रकोपको चाहिँ जोखिम न्यूनीकरण गर्ने उसमा पूर्वी राप्ती क्षेत्रमा हो होइन। त्यो जोखिम न्यूनीकरण गर्नको लागि चाहिँ खास गरी मुख्य उद्देश्य चाहिँ त्यहाँका स्थानीय समुदायहरू खास गरी महिला, बालबालिका, बुढाबुढी र सीमान्तकृत वर्गहरू जो चाहिँ जल उत्पन्न प्रकोपबाट चाहिँ प्रताडित हुनुहुन्छ उहाँहरूको चाहिँ रिजिलियन्स अभिवृद्धि गर्ने, एनहान्स गर्ने। रिजिलियन्स भने लचकता भन्छ नेपालीको ट्रान्सलेसन चाहिँ, तर अब त्यो लचकता होइन, त्यो चाहिँ के भने जल उत्पन्न प्रकोपप्रति चाहिँ प्रतिकार गर्ने क्षमता र त्यसबाट चाहिँ सिकेर अगाडि बढ्ने होइन त्यो क्षमता चाहिँ अभिवृद्धि गर्ने, त्यसको चाहिँ अभिवृद्धि गर्ने चाहिँ उद्देश्य हो। त्यो उद्देश्य पुरा गर्नको लागि हामीले अब 2019 सुरुवातदेखि नै पहिला चाहिँ प्रारम्भिक सबै त्यहाँ 16-15 पालिकाहरू हुनुहुन्छ, सबै पालिकाहरूमा चाहिँ एउटा प्रारम्भिक अध्ययन गऱ्यौँ। सरसरी गएर हामी चाहिँ रिसर्चरको चाहिँ 10 भन्दा पनि ठुलो 3 संस्था संलग्न रहेको ठुलो टोली छ होइन। त्यसले त्यो प्रारम्भिक अध्ययन पछि चाहिँ हामीले दुई तिन चरणमा चाहिँ अरू थप अध्ययनहरू गऱ्यौँ जुन चाहिँ समुदायसँग संलग्न रहेर समुदायहरू, महिलाहरू अनि बुढाबुढीहरू अनि त्यसपछि स्थानीय निकायका सरकारवालाहरू अनि त्यसपछि पालिकाका प्रमुखहरूसँग बसेर चाहिँ विभिन्न चरणमा हामीले चाहिँ कुराकानी गर्ने, छलफल गर्ने गरेर त्यो चाहिँ 3 चरणमा त्यस्तो किसिमको अध्ययन गरेपछि अनुसन्धान गर्दाखेरि सो क्षेत्रमा, किनकि तपाईँहरू विगतदेखि नै चितवन वरपरको क्षेत्रमा, राक्सीराङ लगायतका क्षेत्रमा रहेर अनुसन्धान गर्नुभयो होइन, राप्तीको तटीय क्षेत्रमा पनि अनुसन्धान गर्दै गर्दा अनुसन्धानमा चाहिँ तपाईँहरूले के फाइन्ड आउट गर्नुभयो? त्यस्तो अनुसन्धानमा चाहिँ अब यस्तो जल उत्पन्न प्रकोपहरू खास गरी त्यहाँ बाढी पहिरोको चाहिँ अति नै उच्च के अरे जोखिम रहेको देखियो होइन। त्यस गरी चाहिँ अर्को पानीका मूलहरू सुकेको चाहिँ प्रशस्त के अरे उहरू चाहिँ देखियो, खास गरी चाहिँ राक्सीराङको साइडमा अलिकति। अनि अर्को चाहिँ अब यो विकास भनेर चाहिँ बाटोको खनजोत धेरै नै भएको जुन चाहिँ अब स्थानीय सरकारको चाहिँ अब के भने म्यान्डेट, पोलिटिकल म्यान्डेट भएको हुँदा त्यो काम चाहिँ गर्नुभएको छ, अब जरुरी पनि होला त्यहाँको विकासको क्रमको हिसाबले, तर त्यसको चाहिँ व्यवस्थापन, त्यसको चाहिँ अब इन्जिनियरिङ टेक्निकल पार्टहरूलाई चाहिँ कन्सिडर नगरिकन अब डोजर प्रयोग गर्दा चाहिँ जस्तो चुरे क्षेत्र अब संरक्षित क्षेत्र हो नि त, त्यहाँभित्र पनि बाटो खनेको त्यसले चाहिँ निकै चाहिँ ठुलो के अरे पहिरो आएर मान्छेहरू चाहिँ पहिरोले बगाएको, दनजन झनझनको क्षति भएको त्यस्ता किसिमको घटनाहरू चाहिँ प्रशस्त भेटिए होइन। विपदको हिसाबले हेर्दा चाहिँ त्यसको असर चाहिँ अनि अब महिलाहरू अनि त्यसपछि बालबालिकाहरूमा चाहिँ धेरै परेको देखियो। अब बुढाबुढीहरूमा जस्तो बाढी पहिरो हुँदा चाहिँ बुढाबुढीहरू आफै
गर्न भएन, प्रतिकार गर्न नसक्ने, आफू घरबाट बाहिर फोरो उदाहरण दिन्छु, त्यहाँ कस्तो केस भेटिएथ्यो भने बजारमा घर बनाएर बस्नुभएको छ, बुढाबुढी मात्रै टुक टक्रक्क हुनुहुन्छ, छोरा बुहारीहरू चाहिँ अर्को देशमा जानुभएको छ, बाहिर हुनुहुन्छ, बाढी आयो, बाढी आएपछि चाहिँ अब निस्किन सक्नुहुन्न, अनि उद्धार कर्मीहरू आउँदा टाइम लाग्ने भयो होइन, अनि पहिलो वर्ष चाहिँ उद्धार कर्मीले उद्धार गर्न नसकेपछि बुढा बिरामी मान्छे बुढा मान्छेलाई लिएर चाहिँ स्कुलको नजिकै गएर बस्नुभयो महिला मान्छे, अनि अब त्यो बाढी रोकिसकेपछि घर आएपछि पनि त्यो बिरामी मान्छे त्यहाँ राखेर आफै आएर घर सरसफाई गर्नु पर्यो, व्यवस्थापन गर्नु पर्यो होइन, अनि त्यसपछि बल्ल त्यहाँ ल्याएर फेरि बिरामी मान्छे राख्नु पर्यो, बिरामी भएको हुँदा अर्काको घरमा चाहिँ आश्रय लिन गाह्रो भयो, त्यस्तो घटनाहरू देखियो, त्यसरी चाहिँ मान्छे के भने जति अब भिन्न प्रकृति भएका बिरामी अस्वस्थ छन् भने तिनीहरूले चाहिँ समाजबाट पनि प्रत्यक्ष सहयोग सुविधाहरू चाहिँ कम, के अरे भनौँ न उसको छरछिमेकको पनि सहयोग कम पाएको अवस्था देखियो होइन। सरस्वती हेर्दाखेरि स्थानीय सरकारहरूले विकास गर्दै गर्दाखेरि त्यहाँ बाढीको अथवा पहिरोको होइन त्यहाँ भूक्षयको सम्भावना हुने गरी कुविकास भन्छौँ हामीले अझ होइन, कुविकास गरेर गरेको चाहिँ त्यो अवस्था रह्यो, अनुसन्धान गर्दा त्यो भेटियो भन्ने खालको कुराहरू आयो होइन। अर्को कुरा महिला बालबालिका अनि वृद्ध वृद्धहरूको लागि चाहिँ यो बाढी पहिरो जल उत्पन्न प्रकोपले चाहिँ धेरै नै असर गर्ने सम्भावना रहेको पाइयो यो राक्सिराङ र राप्ती असर गरेको पाइयो, सम्भावना मात्रै नभएर असर गरेको पाइयो। महिलाहरूलाई चाहिँ कस्तो गर्यो भने अझ यो खास गरी त्यहाँ महिलाहरूको विशेष महिला पनि सबै महिला एकै प्रकारको त भइँदैन नि त होइन, परिवारसँग भएको जागिर भएको आफ्नो घर व्यवस्थापन भएको महिलाहरू हुनुहुन्थ्यो, अर्को चाहिँ पुरुषहरू चाहिँ माइग्रेट गरेर काठमाडौँ आउनुभएको कि चाहिँ विदेश जानुभएको होइन, र आफ्नो बालबालिका लिएर आफू चाहिँ खास गरी त्यो कस्तो भने प्रतापपुरतिर चाहिँ यो सरकारले चाहिँ भित्र राष्ट्रिय निकुञ्जभित्रबाट ल्याएर रिसेटल गरेर रिलोकेट गरेर राखेको पपुलेसनहरू चाहिँ त्यस्तो हुनुहुँदो रहेछ, र पाहाडतिरबाट चाहिँ माइग्रेट गरेर त्यहाँ बसाइ सराई गरेर तल बस्नुभएको, कतिपय चाहिँ अनौपचारिक क्षेत्रमा चाहिँ पूजा नभएको जग्गामा बस्नुभएको, त्यस्ता महिलाहरू चाहिँ 20 वर्षदेखि बस्नुभएको, तर त्यहाँ आए 20 वर्ष अगाडि बसाइ सराई गर्नु परिवारको श्रीमान चाहिँ अर्कोतिर जानुभयो, उहाँलाई चाहिँ त्यतिकै अनौपचारिक हिसाबले छोडेर उहाँसँग कागजपत्र छैन होइन छोडेको भन्ने पनि, अनि पालिकाले त राहत सेवा सुविधा घर पुननिर्माण गर्ने सहयोग दिँदा कागजपत्र चाहियो, अनौपचारिक क्षेत्रमा बसेको हुँदा कागजपत्र छैन, प्लस चाहिँ आफू म चाहिँ एकल महिला हो मलाई मान्छेले छोडेको छ भन्ने पनि प्रमाण नभएको हुँदा सरकारले अहिले चाहिँ एकल महिलाको लागि चाहिँ दिने या पीडित भयो भने त्यस के अरे बाढी पहिरो आयो कुनै चाहिँ विपदको घटना भएन त्यस्तो वर्ग चाहिँ प्राथमिकीकरण सरकारले राहत दिन गर्दा त प्रथम चरणमा पर्छ नि त होइन, प्राथमिकतामा पर्छ, तर उनीहरू चाहिँ नपरेको र उनीहरूले त्यो राहतहरू चाहिँ कसरी एक्सेस गर्ने कसरी चाहिँ त्यसमा पहुँच हुन्छ आफ्नो भनेर त्यो पनि गर्न नसकेको, गर्न खोज्दा चाहिँ उहाँहरू चाहिँ अब कतिपय त्यसमा चाहिँ सोसल भाइलेन्स होइन सामाजिक त्यस्तो चाहिँ एक्सक्लुजन या सामाजिक चाहिँ अरू किसिमको चाहिँ विपदहरू चाहिँ उहाँहरूले खेप्न परेको अवस्था चाहिँ त्यो देखियो होइन। अब यसरी यो विपदका बेलामा महिलाहरूलाई जस्तो खालको कठिनाइहरू तपाईँहरूले भन्नुभयो होइन, अध्ययनका क्रममा पनि धेरै कुराहरू देखियो, अब ती लक्षित महिलाहरूलाई पुनरुत्थान चाहिँ कसरी गराउने होला, तपाईँहरूले अनुसन्धानका क्रममा चाहिँ के निष्कर्ष ल्याउनु भयो? अब हामीले यस्तो यो अनुसन्धानबाट चाहिँ अब क्रिटिकल्ली त्यो चिज देखिएको हुँदा त्यो चिज चाहिँ हामीले स्थानीय सरकारलाई यहाँ हामीले अध्ययन गर्दा चाहिँ यस्तो आयो भनेर त्यो चाहिँ उहाँहरूसँग चाहिँ हामी अब के भने सेयर गर्ने उहाँहरूसँग चाहिँ त्यो कुराहरू चाहिँ भनौँ न प्रस्तुत गर्ने क्रममा छौँ, त्यो गरेपछि अब त्यहाँ स्थानीय निकायले त अब सिङ्गल महिलाको लागि त्यस्ता किसिमका चाहिँ विभिन्न किसिमका चाहिँ होइन भिन्न क्षमता भएका समाजका सीमान्तकृत वर्गहरूको लागि चाहिँ काम गर्ने भनेर अलरेडी सेन्ट्रल गभर्मेन्टले नै भत्ता सुविधा थुप्रै चिज भनेको छ नि त होइन, सोसल प्रोटेक्सन स्किम ल्याएको छ, त्यो स्किम चाहिँ तल पनि छ र केहीले पाइराख्नु भएको छ, कतिपय ओझेलमा पर्नु भएको छ, यसरी उहाँहरूलाई चाहिँ स्थानीय निकायका जुन क्षेत्रका वडाका प्रतिनिधिहरू हुन्छ उहाँहरूले विशेष ध्यान दिएर त्यसलाई चाहिँ व्यवस्थापन गर्ने काम चाहिँ गर्नै पर्ने चाहिँ हुन्छ, त्यो गर्दा यो स्थानीय सरकारको समन्वयको पनि होला कुरा, उहाँहरूको स्वीकार्यताको पनि कुरा होला, अनुसन्धानबाट प्राप्त नतिजालाई उहाँहरूले कसरी ग्रहण गर्नुहुन्छ भन्ने कुरा पनि होला, अब स्थानीय सरकारहरूलाई हामीले कसरी कन्भिन्स गराउने होला? स्थानीय सरकारहरूसँग चाहिँ यसो हाम्रो जस्तो हेटौडा उपमहानगरपालिका राक्सिराङ गाउँपालिका थाहा नगरपालिकासँग चाहिँ हामी सुरुदेखि नै सहकार्य गरेर काम गरेका छौँ होइन, र उहाँहरूलाई बिचबिचमा यस्तो आइरहेछ भनेर हामीले अनौपचारिक हिसाबमा जानकारी पनि दिइरहेछौँ, कतिपय औपचारिक मिटिङहरूमा पनि त्यो कुरा भइरहेछ, त्यो हिसाबले उहाँहरूले चाहिँ त्यसलाई
सिकार्नु हुन्छ भन्ने चाहिँ हामी विश्वस्त छौँ होइन र हामीले चाहिँ अब के अरे त्यसलाई लिखित रूपमा एउटा पोलिसी ब्रिफको हिसाबले त्यो सुझाव सहित चाहिँ उहाँहरूलाई चाहिँ हाम्रो दिने कार्यक्रम छ त्यो हो। अर्को अब अर्को पाटो तपाईँले सर्वेको सोध्नु भएको थियो, सर्वे चाहिँ यस्तो किसिमको चाहिँ हामीले चाहिँ 3 चरण गर्दा चाहिँ यस्तो देखिएपछि अनि पुरै राप्ती क्षेत्रमै पूर्वी राप्ती क्षेत्रमा यो अब त्यही रिजिलियन्स भनौँ न होइन उसको राप्ती क्षेत्रका मान्छेहरूको क्षमता चाहिँ कस्तो छ त प्राकृतिक प्रकोप सहन सक्ने क्षमता कति छ भनेर चाहिँ मापन गर्नको लागि चाहिँ 1200 घर दुरीमा चाहिँ हामीले सर्वेक्षण गऱ्यौँ टेलिफोन सर्वेक्षण। त्यो सर्वेक्षणको नतिजाले चाहिँ अहिले चाहिँ एक्सटेन्डेड त्यो इस्ट राप्ती रिजन चाहिँ पूर्वी राप्ती रिजन चाहिँ मध्यम किसिमको चाहिँ जोखिम भएको क्षेत्र देखिएको छ। त्यसको प्रारम्भिक अनुसन्धान आएको ऊ आइसकेको थियो होइन त्यसको अनि अब वातावरण हिसाबले चाहिँ राम्रो देखिएको छ भने अलिकति संस्थागत हिसाबले चाहिँ अलि न्यून क्षमता भएको त्यसमा चाहिँ धेरै सुधार गर्नुपर्ने संस्थागत हिसाबले हेर्दाखेरि चाहिँ खास यो रिलिफ सेन्ट्रिक भन्छ कि अलि राहतमा चाहिँ आधारित होइन त्यस्तो खालको मात्रै भएको देखिएको छ र सामाजिक कतिपय चाहिँ यो परम्परागत कुराहरू पनि त्यहाँ धेरै त्यस्ता कुराहरूले पनि अलिकति भनौँ न असर पारेको देखिएको छ। अब त्यस्ता किसिमका कुराहरू चाहिँ स्थानीय सरकारहरूले चाहिँ अब व्यवस्थापन गर्दै लानु होला आगामी दिनमा उहाँहरूको पनि यो पहिलो भनौँ न 5 वर्षको पिरियड छ अब जस्तो सिस्टमेटिक गर्नु होला भन्ने चाहिँ विपदबाट प्रभावित महिलाहरू अथवा वृद्ध वृद्ध बालबालिकाहरूलाई चाहिँ यो विपदबाट चाहिँ कसरी जोगाउने होला छोटकरीमा टुल्सहरू बताइदिनुहोस् न। पहिलो टुल्स भनेको चाहिँ तपाईँको उहाँहरूलाई चाहिँ एक त कस्तो हुन्छ भने मान्छेले आफ्नो त्यहाँ अन्तर्वार्ता लिँदा महिलाहरूले आफ्नो घर आफ्नो परिवार आफ्नो बच्चा छोडेर बाहिर निस्किनु सक्दैनन् होइन जसले पनि त्यो विपदको बेलामा त्यस्तो घटनाहरू प्रशस्त देखिन्छ यहाँ त्यहाँ त्यो इस्ट राप्ती रिजनमा या पूर्वी राप्तीमा मात्रै होइन 2015 भूकम्प हेर्नुभयो त्योभन्दा अगाडिको चाहिँ कोसीको चाहिँ फ्लड हेर्नुभयो भने त्यस्ता प्रशस्त घटनाहरू भेटिन्छन्। त्यसको लागि चाहिँ हामीले के गर्ने भने स्थानीय स्तरमा स्थानीय निकायले चाहिँ अलिकति उहाँहरूलाई जागरण पनि गराउने अर्को चाहिँ अब एकपल्ट घटना भएपछि अनि त्यसपछि त्यो घटना हामीले चट्टै छोडिदिएर अब अर्को साल हुन्छ कि हुन्न हाम्रो के अरे बेसिक आवश्यकताहरू त्यसको लागि चाहिँ हामी चाहिँ बढी चाहिँ केन्द्रित हुन्छौँ र त्यो मानवीय स्वभाव त्यो नर्मल हो बेसिक आवश्यकता नै हाम्रो पहिलो प्राथमिकता हुन्छ किनभने घटना त वर्षको एकचोटि दुईचोटि हुन्छ बेसिक आवश्यकता भनेको दैनिक जीवनको कुरा बिहान बेलुकाको कुरा हो नि त होइन त्यही भएर हाम्रो प्रायोरिटी त्यो हुन्छ त्यसमा चाहिँ त्यो मानवीय स्वभावै हो तर अब वर्षमा एक दुईचोटि हुने जस्तो त्यहाँ खास कर्रा खोलाले राप्ती खोलाले मनहरी खोलाले प्रत्येक वर्ष चाहिँ बगाउँछ त्यो बगाउने हुँदा चाहिँ त्यो प्रत्येक वर्ष हुन्छ भने चाहिँ अब अनौपचारिक हिसाबले मान्छे बस्नु भएको छ भने त्यो चाहिँ स्थानीय निकायले त्यसको व्यवस्थापन गर्ने हो होइन त्यो औपचारिक क्षेत्रमा सेतो पूजा लिएर बस्नु भएको छ भने उहाँहरूको चाहिँ अब त्यहाँ एक किसिमको बाँध बान्ने गर्नु छ बाँधले त केही थ्रेस होलसम्म चाहिँ केही मात्रामा चाहिँ केही लेभलसम्म पानी रोक्छ बाढीको त्योभन्दा त्यो बाँधभन्दा माथिको पानी आयो भने फेरि बगाउँछ त्यही भएर अब त्यसको अर्को उपाय भनेको चाहिँ जनतालाई सूचित गर्ने कस्तो किसिमको क्षेत्र चाहिँ अनि अलिकति ल्यान्ड युज प्लानिङ होइन जग्गाको के अरे भूमिको चाहिँ प्लानिङ गर्ने र कहाँ बस्न योग्य छ कहाँ बस्न योग्य छैन कहाँनिर चाहिँ बस्ती विकास गर्ने कहाँनिर बस्ती विकास नगर्ने विकास भइसकेको बस्तीमा चाहिँ त्यसको निकास त्यो बाढी त्यो आउने भयो भने त्यसको निकास के हो भनेर चाहिँ त्यसको चाहिँ अलिकति त्यसरी चाहिँ खोजी गरेर अगाडि बढाउनु पर्ने हुन्छ। जस्तो अब जस्तो तपाईँहरूले अनुसन्धान यो राप्तीको तटीय क्षेत्रमा अनुसन्धान गरेको अवस्थामा र जल उत्पन्न प्रकोपको बारेमा अनुसन्धान गरेको अवस्थामा एउटा प्रश्न चाहिँ मलाई के सोध्न मन लागेको भने कतिपय अवस्थामा पूर्व सूचना प्रणाली नहुँदाखेरि पनि विपदबाट धेरै हानि नोक्सानी भएको अवस्था छ। अब यो तटीय क्षेत्रमा उपल्लो तटीय क्षेत्रको व्यक्तिले अथवा बासिन्दाले तल्लो तटीय क्षेत्रको बासिन्दालाई यो फ्लड आउँदैछ होइन भनेर जानकारी दिने लगायतका विविध जानकारीहरू उपलब्ध गराउनको लागि चाहिँ यो पूर्व सूचना प्रणालीको विकास चाहिँ कसरी गर्ने होला तपाईँहरूले के पाउनु त्यो चाहिँ पूर्व सूचना प्रणाली भनेर त्यहाँ चाहिँ कस्तो भने अब एसएमएस चाहिँ उसले पालिकाहरूले या के अरे ओडाहरूले चाहिँ अब आउँदैछ भनेर सशस्त्र लगाएर यसरी चाहिँ खास कर्रामा चाहिँ गएर यसरी हेर्ने हेरेर त्यो अनि माइक गरेर जानकारी दिने गर्नुभएको छ त्यो चाहिँ अहिले हाम्रो परम्परागत हिसाबले त्यो त्यस्तो छ। अर्को चाहिँ कस्तो हुन्छ भने अब जस्तो यति पानी पर्दैछ त्यो क्षेत्रमा पानी आउँदैछ भनेर अहिले राष्ट्रिय स्तरबाट चाहिँ यो जलवायु विज्ञान उसले पनि मेट्रो उसले पनि स्टेसनले पनि हामीलाई चाहिँ त्यो भनौँ न हाम्रो मोबाइलमा पनि एसएमएस पठाएको हुन्छ जेनरल जानकारी चाहिँ त्यसरी जाने त्यो हुँदा
पढ्न लेख्न जान्नेहरूले हाम्रो क्षेत्रमा यति पानी पर्दैछ भने चाहिँ हामीलाई फ्लडको जोखिम छ भन्ने एउटा हुनसक्छ. तर अब मान्छेको प्रकृति कस्तो हुन्छ भने तपाईँले अब जहाँ फ्लड युक्त क्षेत्रमा तपाईँ फ्लडको जोखिम भएको क्षेत्रमा बस्नु भएको छ भने कहिले काहीँ त्यो फ्लड आउँछ भने पनि सूचना प्राप्त गरिराखेपछि मान्छेले चाहिँ एकपटक फ्लड भोगेर अर्कोपटक त्यो फ्लडले चाहिँ तपाईँको घरमा पानी पर्छ, तपाईँले धेरै क्षति गरेन भने मान्छेहरू बाहिर ननिस्केको केसहरू त्यहीँ देखिएको छ. त्यस्तो हुँदा चाहिँ उनीहरूलाई त्यो फ्लडको चाहिँ तिन चार चरणमा व्यवस्थापन, एउटा त पूर्व सूचना प्रणाली चाहिँ गर्नै पर्यो. पूर्व सूचना प्रणाली पनि कस्तो भने त्यो इम्प्याक्ट वेस्ट भन्छ कि त्यसलाई चाहिँ अब अलिकति माथिबाट के अरे कहाँ कहाँ पानी पऱ्यो भने कता पानी पऱ्यो भने त्यहाँ चाहिँ कति असर पर्नेछ. हाम्रो उता के अरे हिन्द महासागरतिर आउने चाहिँ वायु आउँदैछ भने त्यो वायुले चाहिँ कुन क्षेत्रमा प्रभाव पार्नेछ र त्यो क्षेत्रमा पानीको आकलन कति हुनसक्छ, पानी पर्ने सम्भावना र त्यो पानीले चाहिँ को कोलाई असर गर्न सक्छ भनेर तिन चार दिन अगाडि या 24 घन्टा अगाडि या चाहिँ आधा दिन अगाडि चाहिँ एलर्ट आउने अनि त्यो एलर्ट को आधारमा चाहिँ के अरे स्थानीय निकायले चाहिँ त्यसलाई चाहिँ अलि उ गर्ने एन्फोर्स गर्ने होइन. कार्यक्रममा यो सहभागी र यो समय र कुराकानीको लागि धेरै धेरै धन्यवाद. हजुरलाई पनि धन्यवाद. उहाँ हुनुहुन्थ्यो नेपाल पानी सदुपयोग फाउन्डेसनका अनुसन्धान संयोजक मीना अधिकारी. कार्यक्रम विपद सरकारमा जल उत्पन्न प्रकोप व्यवस्थापनका विषयमा फेरि छलफल गर्दैछौँ. हामीसँग नेपाल पानी सदुपयोग फाउन्डेसनका महासचिव मनिषा सुवेदी हुनुहुन्छ. स्वागत छ यहाँलाई कालिका एफएममा. धन्यवाद शिवजी. विपदका कारण महिलाहरूमा कस्तो प्रभाव परेको रहेछ? विपदमा जस्तो अब हामी भन्ने गर्छौँ नि, विपद भन्ने बित्तिकै यसले महिलामा यसको विविध एक किसिमको यसको यसले डिस्प्रोपोर्सनेटली एफेक्ट गर्छ भनिन्छ कि. त्यो भनेको मतलब चाहिँ सबैमा एकै मासले एफेक्ट गर्दैन र महिला भन्ने बित्तिकै पनि महिलामा महिलाभित्र पनि अरू विविधता हुन्छ नि, जस्तो एकल महिला हुनुहुन्छ अथवा अपाङ्गता भएका महिलाहरू हुनुहुन्छ उहाँहरूमा विभिन्न अर्कै किसिमको एफेक्ट पर्न जान्छ कि. जस्तै त्यो गर्दाखेरि महिला भनेर इन जेनरल चाहिँ गर्नलाई मिल्दैन कि. त्यो भित्रको हामी इन्टरसेक्सनालिटी भन्छौँ हामी रिसर्चको भाषामा भन्दा होइन, त्यो महिलाभित्र पनि विविधतालाई हेर्न जरुरी हुन्छ कि. विविधताकै आधारमा कस्तो महिला चाहिँ बढी प्रभावित भएको पाउनुहुन्छ? महिलाहरू जस्तो अब विशेष गरी भनौँ न, अब कहिले काहीँ गर्भवती महिलाहरू हुनुहुन्छ होइन, अब अहिले यो कोरोनाकै केसलाई लिँदाखेरि पनि अब क्वारेन्टिनमा बस्ने कुरामा भयो भने अब गर्भवती महिला भयो अथवा भनौँ सुत्केरी महिलाहरू हुनुहुन्छ अथवा जोसँग सानो बच्चाहरू पनि साथमा रहनुभएको छ उहाँलाई एउटै क्याटेगोरिकली एउटैमा राख्न मिल्दैन कि. किनभने उहाँहरूको नि उहाँहरूको आवश्यकता उहाँहरूले रोल होइन फरक पर्न जान्छ कि. विपद प्रभावित महिलाका आवश्यकताहरू के हुँदा रहेछन्? विपद भन्ने चाहिँ सबै खाले विपदमा महिलाहरूको आवश्यकता एउटै किसिमको पनि हुँदैन होइन. जस्तो अनि अब हामीले हेर्दाखेरि चाहिँ अब पहाडमा बस्ने महिलाहरूको जो हुन्छ होइन उहाँहरू पहिरोबाट पीडित हुनुहुन्छ. जस्तो सर हामी एक्जाम्पलको लागि हेरौँ भने सिन्धुपाल्चोकमा अब पहिरोको कारणले गर्दा विस्थापित भएर त्यहाँ टेन्टमा बसिरहनु भएको महिलाहरू हुनुहुन्छ है. उहाँहरूलाई चाहिँ अब पानीको समस्याहरू पर्छ, पानी लिन उहाँहरू फेरि एडिसनल डिस्टेन्स हिँड्नुपर्ने हुन्छ भने अब तराईमा हेऱ्यो भने फेरि हामी अर्को किसिमको प्रकोप छ नि त. त्यहाँ के अरे बाढीबाट पीडित महिलाहरू हुनुहुन्छ उहाँहरूको फेरि अर्कै किसिमको समस्या छ. जस्तो अब उचमा भयो भने जस्तो तराईमा भयो भने चाहिँ अब उहाँहरूलाई अब असार साउनमा अब पानी पर्न आँट्यो भने उहाँहरूले अब पहिला खानापिनाको जो गर्न थाल्नुहुन्छ. अब त्यो घरमा यसो मासतिर त्यो बस्ने जस्तो बनाएको हुन्छ अथवा फ्ल्याट परेको छत छ भने छतमा बस्ने व्यवस्था बनाउनुहुन्छ उहाँहरूले अब खानापिनाको जो हो कि. जस्तो अब मकै सातो पिनेर के त्यो मकै जौहरू पिनेर सातो बनाउने ताकि भोलि अब त्यो पानीमा डुबेको बेलामा अर्थ पकाउनु सकिँदैन, त्यही भएर बच्चालाई खानु दिनु पऱ्यो, आफ्नो परिवारलाई हेर्नु पऱ्यो. त्यही भएर चाहिँ उहाँहरू त्यस्तो किसिमको भूमिकामा देखिनु भएको छ कि. कतिपय अवस्थामा दीर्घकालीन आवश्यकताका रूपमा विपद प्रभावित महिलाहरूमा र त्यो वर्गहरूमा मनोविज्ञान परामर्शको पनि आवश्यकता रहन्छ भन्ने खालका कुराहरू पनि हुन्छन्, तपाईँलाई यस्तो लाग्दैन? मनोविज्ञान एकदमै आवश्यक हुन्छ. जस्तो अब अब अहिले नै उहाँहरू अब एकदम स्ट्रेस भएको बेला हुन्छ होइन. अब अहिले कोभिडकै समयमा पनि अब प्रकोप चाहिँ कहिले काहीँ त एकदम हामी एउटा पछि अर्को आउने भन्ने हुँदैन, तुरुन्तै के धेरैवटाले यतिकति एट्याक गर्ने पनि हुन्छ नि त. जस्तो अब बाढी पहिरोकै बेलामा पनि फेरि कोभिडको पनि समस्या आयो होइन. त्यही भएर चाहिँ अब क्लाइमेट डिजास्टरहरूको कुरा गऱ्यौँ अथवा कुनै किसिमको पनि डिजास्टर गऱ्यो त्यो एउटा मात्र आउँछ र एउटा समयको समाधान गरेपछि अर्को गरौँला भन्ने हुँदैन.
एकैचोटि पर्ने पनि सक्छ, नपर्न पनि सक्छ, पर्न पनि सक्छ, त्यस्तो बेलामा टु मच स्ट्रेस हुन्छ उहाँहरूलाई, एकदमै त्यो त एकदमै जरुरी छ। विपद व्यवस्थापनका क्षेत्रमा नेपालमा के काम भइरहेका छन्, अझ विशेष त नेपाल पानी सदुपयोग फाउन्डेसनले अहिले के गरिरहेको छ? हजुर, नेपाल पानी सदुपयोग फाउन्डेसन मेनली चाहिँ रिसर्च अन्त अध्ययन अनुसन्धान गर्ने संस्था हो, त्यो भएर हामीले चाहिँ यो अहिले चाहिँ यो अध्ययन अनुसन्धान नै गरिरहेको छ। मैले आइडिआरसीको सहयोगमा त्यो के अरे यो हामीले हेटौँडाको क्षेत्रमा जुन यो जलाधार क्षेत्र छ त्यो त्यसका त्यो विभिन्न नगरपालिकाहरूमा तिनवटा नगरपालिकाहरूमा उहाँहरूसँगको सहकार्यमा हामीले कामहरू गरिरहेका छौँ। म चाहिँ अब डाइरेक्ट रिसर्चमा चाहिँ म इन्भल्भ भएको छैन, होइन, त्यसमा चाहिँ अब हामीले विभिन्न दृष्टिकोणहरूले हेर्छौँ कि, र त्यसबाट चाहिँ हामी रिसर्च जस्तो कि जेन्डरको पर्सपेक्टिभ हेर्छौँ अथवा भन डिजास्टरको पर्सपेक्टिभबाट हेर्छौँ, हामी डिफ्रेन्ट एङ्गलबाट हेर्ने हुनाले अब त्यसबाट चाहिँ हाम्रो आउटकम भनेको चाहिँ रिसर्च पेपर्सहरू हुन्छ, र त्यसमा चाहिँ सबै टिमले आफ्नो आफ्नो काम गरिरहनु भएको छ, र यसमा चाहिँ हामीलाई नेपाल पानी सदुपयोग फाउन्डेसन एनडब्ल्युसिएफसँग हामीले पिइआई भन्ने अर्को संस्था हुनुहुन्छ र आइडब्ल्युएमआईएमई भन्ने संस्था हुनुहुन्छ, उहाँहरूसँग हामी सहकार्यमा काम गरिरहेका छौँ। सरकार र सरकारी निकायहरूसँगको समन्वय चाहिँ कस्तो छ? सरकारी उसमा त समन्वय हामीले गर्नुपर्ने नै हुन्छ, किनभने हामी एनजिओहरूले जुन गर्छौँ नि काम त्यो अब हामीले एक्लैले गरेर हुँदैन, उहाँहरूको हामीले सरकारलाई नै सहयोग गर्ने हो नि त एनजिओहरूको रोल भूमिका भनेको पनि, यो रिसर्चहरूबाट के कस्तो निस्किन्छ रिजल्टहरू, होइन, उहाँहरू सरकारसँग हामी सेयर गर्छौँ। हाम्रो अब जस्तो सम्बन्धित निकायहरू अहिले मेनली अहिले डिजास्टरको लागि काम गर्ने चाहिँ एनडिआरआरएमए हुनुहुन्छ, राष्ट्रिय विपद जोखिम नियन्त्रण तथा व्यवस्थापन प्राधिकरण, होइन, उहाँहरूले अहिले धेरै नयाँ हुनुहुन्छ, 16-17 महिना भयो, उहाँहरूलाई पनि धेरै यस्तो फिडब्याकहरू रिसर्चहरूको आवश्यकता छ कि, त्यसले गर्दाखेरि चाहिँ अब के भइरहेको छ त विपदको क्षेत्रमा, जस्तो फर इक्जाम्पल भनौँ न, अब हामीले धेरै यो अब महिलाकै कुरा गर्दाखेरि, अघि पनि महिलाको कुरा गऱ्यौँ, अब भल्नरेबल पपुलेसन हुन्छन् महिलाहरू हुन्छन् भन्ने कुरा गर्छौँ, तर त्यो भित्रको पनि फेरि विविधताको कुरा गर्दैनौँ नि त हामीले, त्यही भएर यस्तो रिसर्चहरू हामीले जुन गर्छौँ त्यसले चाहिँ सरकारलाई नै सहयोग पुऱ्याउँछ, उहाँहरूले पनि आगामी दिनमा गर्नुपर्ने कामहरू, अब हामीले भल्नरेबिलिटीभित्र पनि कस्तो किसिमका त्यो पपुलेसनहरू मोर भल्नरेबल रहेछन् त भन्ने कुरा हाम्रो यस्तो रिसर्चहरूले दिने हुनाले सरकारलाई यो सहयोग नै पुऱ्याउने खालको कार्यक्रम हो। जल उत्पन्न प्रकोपबाट प्रभावित क्षेत्रको व्यवस्थापनको संस्थागत विकास गर्न चाहिँ अब के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई? यो मेनली यस्तो खाले चाहिँ अब मैले अघि पनि भने होइन, मेन रोल भन्ने चाहिँ स्थानीय पालिकाहरूको हुन जान्छ कि, यसमा स्थानीय पालिकाहरूलाई नै हामीले एकदमै मजबुत बनाउन जरुरी छ, किनभने अब अहिलेको फेडरल कन्टेक्स्टमा पनि होइन स्थानीय पालिकाहरू नै सशक्त भएर आउनु भएको छ, तर उहाँहरूलाई पनि उहाँहरू रिसोर्सेस पनि छ कतिपय उसमा, तर उहाँहरूको चाहिँ अब भनौँ न नलेजको हिसाबले उहाँहरूलाई स्ट्रेन्थनिङ गर्न आवश्यक छ। अब यस्तो काम चाहिँ नलेजहरूको स्ट्रेन्थनिङको लागि चाहिँ अब एनडब्ल्युसिएफ जस्तो अब अहिले हामीले गरेका छौँ नि रिसर्चको कारणले यस्तो पनि हुन्छ, र उहाँहरूलाई अतिरिक्त सहयोग अब सरकारी केही निकायहरू पनि छन् नि त, प्रादेशिक निकाय छ, फेरि राष्ट्रिय अब जोखिम न्यूनीकरण प्राधिकरण जस्तो संस्थाहरू पनि छन्, उहाँहरूबाट पनि सहयोग लिएर चाहिँ हामीले अल्टिमेटली स्ट्रङ बनाउनु पर्ने भने चाहिँ स्थानीय पालिकाहरूलाई नै हो कि। फ्लड हजार्ड म्याप र ल्यान्डस्लाइड म्यापका आधारमा सरकार र सरकारका अङ्गले कामहरू पनि गर्नुपर्छ जस्तो लाग्दैन तपाईँलाई? यसमा चाहिँ अब हाम्रो के अरे राष्ट्रिय रणनीति बनिसकेको अवस्था छ नि त, सेन्डाई फ्रेमवर्कले हाम्रो राष्ट्रिय त्यो सेन्डाई फ्रेमवर्कमा रहेर चाहिँ राष्ट्रिय रणनीति तयार भइसकेको थियो 2015-30 लागि, अनि त्यसले गराएको जुन चारवटा पिलरको कुरा गर्छौँ नि हामी, त्यसमा चाहिँ अब गभर्नेन्सको कुरा गर्छौँ, रिस्क रिडक्सनको कुरा गर्छौँ, अनि के अरे रेस्पोन्सिबिल बिल्ड ब्याक बेटर भन्ने जुन चारवटा पिलर छ नि हाम्रो, त्यो चारवटा पिलर नै रहेर गर्नुपर्छ भन्ने हो कि, जस्तो नीति नियमहरू बनाउँदाखेरि पनि त्यसमा सबैलाई समावेश हुने गरी अब नीति नियम बनाउ, त्यसमा पनि महिलाका कुराहरू पढ्नु पर्यो, अपाङ्गता भएका मानिसहरूको कुरा पढ्नु पर्यो, त्यो चाहिँ इन्क्लुसिभ नेचरको हुनु पर्यो होइन, अनि रिस्क एसेसमेन्ट गर्न जरुरी छ, रिस्क एसेसमेन्ट गर्दाखेरि पनि त्यहाँ हामी सबै किसिमका विविधताहरूलाई समेटेर रिस्क एसेसमेन्ट गर्नुपर्छ, त्यो भयो भने मात्रै रिस्क एसेसमेन्ट गरेपछि हाम्रो पालिकाहरूले पनि रिस्क इन्फर्म किसिमको डिसिजन गर्न सक्नुहुन्छ कि, भनेको मतलब अब कहिले छ त रिस्क
अब खोलामा बस्ने महिलाहरू भनौँ अथवा कति पपुलेसन खोलाको नजिक हुनुहुन्छ, भोलि बाढी आयो भने उहाँहरूलाई कति दूरीमा चाहिँ पहिला कुन क्षेत्रमा चाहिँ पठाउने त रेस्पोन्स रेस्क्यु गर्न लागि पनि भन्ने कुरा त एउटा डेटाहरू चाहियो नि त होइन। डेटाभित्र पनि फेरि अब कहाँ छन् त, अब गर्भवती महिला कहाँ छन्, अपाङ्गता भएका कहाँ छन्, अथवा कसलाई चाहिँ बच्चाहरू धेरै भएका कहाँ छन्, कुन फ्यामिली कहाँ हो भन्ने कुरा त त्यो डेटाहरू लिएर मात्र गर्न सकिन्छ। यो डेटा लिने काम चाहिँ एसेसमेन्टबाट हुन्छ हो, यो सेकेन्ड पिलर भयो। त्यसै गरी भोलि रिलिफ रेस्क्युको बेलामा पनि त उहाँहरूलाई पठाउन फेरि अब डेटाहरू नै चाहियो। त्यही भएर यो हामीले जुन गर्छौँ नि डिजास्टर म्यानेजमेन्टको कामहरू गर्छौँ, यो त्यही रणनीतिका आधारमा रणनीतिले जुन तय गरेको चारवटा पिलर त्यसैमा रहेर नै गर्नुपर्छ भन्ने मेरो ठहराइ छ। भनेपछि विपद प्रभावित पूर्वानुमान गर्नु पर्यो होइन त? हजुर। अन्तमा यो बायो इन्जिनियरिङका विषयमा पनि कुरा गरौँ, यो बायो इन्जिनियरिङले विपद व्यवस्थापन र विपद न्यूनीकरण गर्नको लागि कतिको फाइदा पुर्याउँछ? बायो इन्जिनियरिङको काम अब हाम्रोमा नभएको पनि होइन नि होइन, धेरैचोटि अब हामीले यो विशेष गरी बायो इन्जिनियरिङको धेरै कुरा चाहिँ हामीले अब यो जोगीमारा यो क्षेत्रमा जुन पहिलादेखि रोडहरू गइरहेछ नि पहिरोको बेलामा धेरै सुन्यौँ होइन, त्यो एकदमै बेस्ट सल्युसन्सहरू हो होइन। बायो इन्जिनियरिङ गर्नु पनि पर्छ, स्पेसली हाम्रो जस्तो मुलुकमा जहाँ चाहिँ एकदम हामीसँग फ्रेजाइल माउन्टेन छन् भन्छौँ नि, हामीले एकदम कमजोर किसिमका कलिला माउन्टेनहरू छन्, त्यस्तो किसिममा चाहिँ हामीले अब पुरै त्यो अरू के धेरै निर्माण गर्ने भन्दाखेरि पनि यस्तो बायो इन्जिनियरिङको कामहरू अथवा भन्नु नेचर बेस्ड सल्युसन्स भन्छौँ हामीले, नेचर बेस्ड सल्युसन्सहरू गर्दाखेरि चाहिँ एकदमै राम्रो हो। हाम्रो कन्ट्याक्टमा चाहिँ फेरि एकदमै सुहाउने पनि छ र यसको लागि अब हामीले हामीसँग पुरानो टेक्निकहरू पनि छ नि, हाम्रो इन्डिजिनियस नलेजहरू भनौँ, जस्तो कि अब त्यो आली लाउने पनि एउटा किसिमको नेचर बेस्ड सल्युसन नै हो नि हो। यस्तो किसिमको चाहिँ हाम्रो नेपाली कन्ट्याक्टमा चाहिँ एकदमै राम्रो छ र यो हामीले गर्नु पनि पर्छ। हुन्छ, यो समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद श्रीजी, यो समय दिनुभएकोमा तपाईँ लगायत कालिका एफएमलाई पनि र सम्पूर्ण श्रोताहरूलाई पनि धेरै धेरै उहाँ हुनुहुन्थ्यो नेपाल पानी सदुपयोग फाउन्डेसनका महासचिव मनिषा सुवेदी। उहाँ सँगसँगै गरिएको कुराकानी सँगसँगै कार्यक्रम विपद सरकारको आजको श्रृङ्खला यति नै। म शिव शर्मा बिदा हुन्छु, नमस्कार।